नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। 2224 राज्यमा विभाजित यो मुलुकलाई पृथ्वीनारायण शाहले एकीकरण गरे। पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्ने राष्ट्रिय एकताको प्रतीकका रूपमा मानिन्छ। तर केही वर्षदेखि यो विषय पनि विवाद मुक्त हुन सकेको चाहिँ छैन। पृथ्वीनारायण शाहलाई राजावादीहरूको सम्पत्ति मात्र मान्न खोज्दा अथवा पृथ्वीनारायण शाहको नाम राजावादीहरूले अलि ठुलो स्वरले लिइरहँदा कैयौँलाई आपत्ति भएको हुन सक्छ, जसका कारण पछिल्ला वर्षहरूमा पृथ्वीनारायण शाहको सर्वस्वीकार्यतामा प्रश्नहरू खडा गरिएका छन्। हुँदा पृथ्वीनारायण शाहको पक्षमा उम्मिदा राजावादी भइन्छ कि भन्ने पीरले पनि धेरैले यस विषयमा साइलेन्ट सपोर्ट गर्न थाले। आजको चेतना बोकेर इतिहासको त्यो कालखण्डको पोस्टमार्टम गर्नु भनेको इतिहासप्रतिकै अन्याय हो। मुलुकलाई एकताको सूत्रमा बाँध्ने काम जो कोहीले गरेको भए पनि त्यस्ता सपुतको मूल्याङ्कन गर्न चुक्यो भने राष्ट्र अनुशासनहीन हुन्छ। हो, पृथ्वीनारायण शाह एक्लैले नेपाल एकीकरणको श्रेय पाए कि भनेर वर्तमानका चेतनशील मगजहरूले त्यो कालखण्डको उत्खनन गर्नु अस्वाभाविक होइन। पृथ्वीनारायणलाई प्रेरणा दिने विषय नगर्चीहरूमाथि भएको ऐतिहासिक अन्यायको हिसाब पनि मिलाउनै पर्छ। तर हिजोको क्रूरताको हिसाब माग्दा आज क्रूर बन्न कसरी सकिएला र? 250 वर्ष अगाडि उनले राज्य विस्तार गर्ने क्रममा के गरे कसो गरे त्यसको हिसाब खोज्न त मिल्छ, तर अन्याय नै गरेका रहेछन् भने पनि त्यसको सजाय आजको पुस्तालाई सुनाउन न्यायोचित हुँदैन। तर समय यस्तो आयो कि राष्ट्रलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई समर्थन गर्नु पर्दा पनि टाउकोलाई 360 डिग्री घुमाएर सोचेर जोखेर हेरेर बोल्नु पर्ने भयो। सबैलाई न्याय त भगवानले पनि गर्न सकेका छैनन्, तर यो देश एकीकरण नभएको भए हामी सायद भारतको कुनै प्रदेशको रासन कार्ड बोकेर हिँडिरहेका पो हुन्थ्यौँ कि। नेपाल बन्नु र नेपाली भन्नुको गौरव त हामीले पाएका छौँ नि, होइन र? यदि यो देशमा पृथ्वीनारायण शाहको भन्दा ठुलो योगदान अरू कसैले दिएका छन् भने तिनैलाई मानौ राष्ट्रिय एकताका प्रतीक, तिनैलाई मानौ राष्ट्र निर्माता र तिनैको तस्बिर अगाडि श्रद्धाले शिर निहुर्याउँ। छ कोही अर्को जसको योगदान सुन्दा श्रद्धाले शिर निहुरियोस्? मैले यस बारेमा पहिला पनि आफ्नो जिज्ञासा राखेको थिएँ। निकट भविष्यमा प्रस्तुत हुने कार्यक्रम द लिडरको बेलामा पनि यो कुरा प्रस्तुत भएको थियो र आज त्यही जिज्ञासा त्यही विषय दोहोऱ्याउन चाहन्छु। अमेरिकीहरू जर्ज वाशिङटनलाई मान्छन्, चाइनिजहरू माओ त्से-तुङलाई मान्छन्, भारतीयहरू महात्मा गान्धीलाई मान्दछन्। हामीले कसलाई मान्ने? यो देश कसैले त बनाइदिएको होला नि, अथवा यो देश बन्नुमा कसैको योगदान त छ होला नि। सामूहिक योगदान भए पनि नेतृत्वकर्ता त एउटा कोही होला नि। त्यो एउटा कोही मानिस पृथ्वीनारायण शाह होइनन् भने को हुन् त? बीपीलाई मानौ काङ्ग्रेस भनिन्छ, पुष्पलाललाई मानौ कम्युनिस्ट भनिन्छ, पृथ्वीनारायण शाहलाई मानौ भने फेरि राजावादी भइने डर छ। के पृथ्वीनारायण शाहलाई यी सबैभन्दा माथि राख्न सकिँदैन र? विवाद त फेरि पनि हुन्छ कि महात्मा गान्धी सर्वस्वीकारी भएका छन् र? इतिहासका पात्रहरूलाई वर्तमानको सुविधा लिएर व्याख्या अपव्याख्या गर्नुभन्दा पहिला यो नबिर्सौँ कि हामी नेपाली हौँ, यो देश नेपाल हो। कसैको पनि योगदानको मूल्याङ्कन गर्न सकिन्छ, तर अवमूल्यन गर्दा 1 करोड पटक सोच्नुपर्छ। नेपाललाई कहीँ कतै कहिल्यै योगदान नदिएका मार्क्स लेनिन माओको तस्बिर ब्यानरमा ब्याकग्राउन्डमा टाँस्न हिम्मत राख्नेले एकपटक यो देश एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको तस्बिर राख्ने पनि साहस गरून्। यी देशका आम जनताले ती दलप्रतिको सम्मान बढाउने छन्, घटाउने छैनन्। पृथ्वीनारायण शाहका समयमा संसारका प्राय सबै ठाउँमा युद्ध नै राज्य विस्तारको विधि थियो र युद्ध सधैँ क्रूर नै हुन्छ। राज्य विस्तार नै युद्ध लडेर गर्नुपर्ने भएपछि के पृथ्वीनारायण शाहलाई कसैलाई गाईकी त्रिशूल गरेर राज्य दिन्थ्यो र कसैले? चेतनाको त्यत्रो विकास भइसकेपछि भएको जनयुद्ध के क्रूर थिएन र? त्यति बेला नै मलाई र मेरा आफन्तलाई यो पद चाहिन्छ भनेर राम्रोसँग ब्रोकर राखेर भाग लगाएको भए दुवै पक्षका त्यत्रा मान्छे मारिन्थे, त्यत्रा मानिस अङ्गभङ्ग हुन्थे, त्यत्तिका चेलीबेटीहरूको अस्मिता लुटिन्थ्यो, सिन्दुर पुछिन्थ्यो। उपलब्धिका हिसाबले त जनताले दुःख पाए के पाएर, तर पनि गणतन्त्र पायौँ, धर्मनिरपेक्षता पायौँ, सङ्घीयता पायौँ। नेताले सुखै सुख र जनताले दुःखै दुःख मात्र पाएको युद्धलाई त महान जनयुद्ध भनेका छौँ। अनि सिङ्गो देश नै एकीकरण गर्ने अभियानलाई चाहिँ जनयुद्ध जति पनि जस र सम्मान नदिने
हो। आजसम्म पनि विभिन्न विभेदको अन्त्य हुन नसक्नु लज्जास्पद कुरा हो, तर नेपाल एकीकरणपछि हुन नसकेका उन्नतिहरूको दोष नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाहको थाप्लोमा हाल्नु न्यायोचित हुँदैन। त्यसैले यो महान राष्ट्र बनाउने, यो देशलाई एकीकरण गर्ने पृथ्वीनारायण शाह आजका मितिसम्म यो माटोमा जन्मिएका नेतृत्वकर्ताहरू भन्दा धेरै महान हुन्। राष्ट्रिय एकता अमर रहोस्, राष्ट्र निर्माता राजा पृथ्वीनारायण शाह अमर रहन्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ र त्यसमध्ये आज हामी पृथ्वी जयन्तीका विषयमा पनि एक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। विभिन्न राजनीतिक दल मात्र होइन, विभिन्न सामाजिक अभियन्ताहरूले पनि पृथ्वी जयन्तीलाई प्रभावकारी बनाउनु पर्छ भनेर अभियानहरू सुरु गरिरहनु भएको परिप्रेक्ष्यमा जोडिन आइपुगेकी छिन् अभिनेत्री मनिषा कोइराला र उनी लगायत विभिन्न दल र विभिन्न अझ सामाजिक अभियन्ताहरूले सञ्चालन गरिरहेको पृथ्वी जयन्तीका सन्दर्भमा मनिषा कोइरालाजीसँग कुराकानी गर्छौँ केही एउटा आजको कार्यक्रममा। यो विषयलाई लिएर विशेष गरेर पछिल्लो समय पृथ्वी जयन्तीलाई लिएर केही विवाद भए तापनि पछिल्ला वर्षहरूमा, फेरि अहिले आएका वर्षहरूमा भने मानिसहरूमा उत्साह थपिँदै गइरहेको छ। यो समग्र परिस्थितिको रिपोर्ट र मनिषाजीसँग कुराकानी आजको कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा खोटाङको एउटा विषय छ जहाँ बाटो नै अवरुद्ध गरिएको छ। शक्तिशाली मान्छेहरूले मानिसहरूलाई हिँड्न नदिनका लागि ढुङ्गा राखेर सार्वजनिक आवत जावतलाई नै बन्द गरिएको छ, जहाँ बल प्रयोग गरिएको छ। नागरिकहरूको आवत जावतमा शक्तिशाली मानिसहरूले बाटै बन्द गरिएको यो विषयलाई हामीले एक रिपोर्ट मार्फत प्रस्तुत गर्दै सम्बन्धित निकायसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। त्यसै गरी लालबन्दी सर्लाहीको एउटा हास्यास्पद विषय छ। पैसा लिने कि नलिने, कसैले दिएको त्यो पैसा प्रभावित पार्नलाई दिएको पैसा हो अथवा के पैसा हो, त्यो विषयमा प्रहरीहरू बीच बाटोमै झैँझगडा परेको छ। त्यो पैसा लिएको कारणले अथवा कसैले पैसा दिन खोज्दा फोन गरेको कारणले किन गरेको भनेर हेर्दाखेरि आश्चर्य लाग्ने र हास्यास्पद प्रहरीहरू बीचमै, जनपद प्रहरी र ट्राफिक प्रहरी बीच भएको बाटोमै भएको झैँझगडा एउटा विषय आजको कार्यक्रममा छ। त्यसै गरी अन्य विभिन्न विषयहरू पनि कार्यक्रममा छन्। सबभन्दा पहिला ताली र गालीबाट कार्यक्रमको सुरुवात गर्न चाहन्छु। यसअघि हामीले उठाएको विषय थियो देशको वर्तमान राजनीतिक परिस्थितिले कुनै सङ्कट निम्त्याउने देख्नुहुन्छ? केही हुन्न भन्नेले तालीमा र निकै अप्ठ्यारो देख्दैछु भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये केही हुन्न भन्दै 21% अर्थात् 1337 जनाले तालीमा भोट गर्नुभएको छ भने निकै अप्ठ्यारो देख्दैछु भन्दै आशंका गर्दै 79% अर्थात् 5167 जनाले गालीमा भोट गर्नुभएको छ। हामीलाई भोट गर्नुहुनेहरू मध्ये अधिकांश दर्शकहरूलाई केही हुन्छ कि अथवा एकदमै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने छ कि मुलुकले भन्ने कुराको शङ्का भएको देखाउँछ। अब गाली र तालीको लागि आजको विषय यस प्रकार रहेको छ। पृथ्वीनारायण शाहको नाम लिँदा तपाईँलाई गौरव लाग्छ? गौरव लाग्छ भन्नेले तालीमा र लाग्दैन भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको गाली तालीमा क्लिक गरी आफूलाई मन लागेको विषयमा भोट गर्नुहोला र सार्वजनिक चासोको यस विषयमा तपाईँको धारणा जान्न मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, हामीले आजको कार्यक्रममा अलिकति पृथ्वी जयन्ती र पृथ्वीनारायण शाहका विषयलाई नै प्राथमिकता दिएका छौँ। पुस 27 अर्थात् पृथ्वी जयन्तीलाई सरकारले औपचारिक रूपमा केही नभने पनि विभिन्न सङ्घ संस्था तथा नागरिक स्तरबाट पनि राष्ट्रिय एकता दिवसका रूपमा मनाउँदै गरिएको छ। 2007 सालपछि 62 सालसम्म पुस 27लाई राष्ट्रिय एकता दिवसका रूपमा सरकारले औपचारिकता नै दिएको भए पनि त्यसपछि खारेज गरिएको थियो। सरकारले खारेज गरे पनि न नागरिक स्तरमा यो दिनले आफ्नो महत्त्व घटाएको छ र न अभियन्ताहरूको निरन्तर यसलाई लिएर हुने गरेका कार्यक्रमहरू नै घटेका छन्। पछिल्लो समय पृथ्वीनारायण शाहलाई राजावादीहरूले मात्रै अपनत्व देखाएको भन्ने जस्तो देखिन्छ। यही छेकोमा पूर्व राजा ज्ञानेन्द्र शाहले वर्तमान राजनीतिक
अवस्थालाई व्यङ्ग्य गर्दै विभिन्न अभिव्यक्ति दिने समेत गरेका छन् प्रत्येक वर्ष। तर अहिले भने पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस मनाउनका लागि नागरिक स्तरबाट समेत आह्वान हुन थालेको छ। साथै अभिनेत्री मनिषा कोइराला समेत यो अभियानमा जोडिएकी छिन्। यसै विषयमा तयार पारिएको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्छौँ र त्यसपछि हामी अभिनेत्री मनिषा कोइरालासँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्। पुस 27 गते 279 पृथ्वी जयन्ती मनाइँदैछ। सरकारले पृथ्वी जयन्तीका दिन औपचारिक कार्यक्रम वा विदा घोषणा नगरे पनि विभिन्न सङ्घ संस्था तथा नागरिक स्तरबाट भने त्यो दिनलाई भव्यताका साथ मनाउने गरिएको छ। 2007 पछि पुस 27 लाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउने गरिएको थियो। तर 2062-63 को आन्दोलनपछि राष्ट्रिय एकता दिवस खारेज गरिएको थियो। नागरिक स्तरबाट एकता दिवस मनाउन माग उठे पनि सरकारले कुनै निर्णय गर्न सकेको छैन। पृथ्वीनारायण शाहले 22 र 24 राज्यलाई एकीकरण गरेर बृहत नेपाल बनाएका थिए। तत्कालीन समयमा पृथ्वीनारायण शाहले दिएका उपदेश अहिलेको अवस्थामा पनि उत्तिकै सान्दर्भिक रहेकाले उनको दूरदर्शिताको कदरका लागि भए पनि दिवस मनाउनु पर्ने इतिहासविदहरूको भनाइ छ। उता पृथ्वी जयन्तीकै मौका छोपेर पूर्व राजा ज्ञानेन्द्र शाहले समेत नेपाली राजनीति र राजनीतिज्ञहरूलाई चेतावनी दिएका छन्। उनले शुभकामना सन्देश भन्दै शाहवंशी राजाहरूले राजगद्दी त्याग्ने उच्च साहस र इमान्दारिता भएको दावी गर्दै अहिलेको राजनीति कति इमान्दार र जनहित अनुकूल छ भन्ने समीक्षा गर्न विलम्ब अर्थात् ढिला भइसकेको बताएका छन्। त्यसो त पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउनु पर्छ भन्दै अभिनेत्री मनिषा कोइरालाले समेत अभियान सुरु गरेकी छिन्। केही दिन अघि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै बितेको समयमा के भयो भन्ने कुरालाई बिर्सँदै पृथ्वी जयन्तीलाई राष्ट्रिय एकताको मूल्यलाई सम्झेर दिवस मनाउनु पर्ने बताएकी थिइन्। दर्शक महानुभावहरू, आजको कार्यक्रमको यो विषय र यो कार्यक्रमको सुरुवातीमा पनि मैले पृथ्वीनारायण शाह अथवा पृथ्वी जयन्तीका बारेमा केही कुराहरू राखेँ र यस विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउनु पर्छ भन्ने अभियानमा लाग्नुभएकी अभिनेत्री मनिषा कोइराला। मनिषाजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर मनिषाजी, सुनिरहनु भएको छ मलाई? दर्शक महानुभावहरू, यो विषयलाई लिएर हामी कुराकानी गर्नको लागि तयार छौँ। अभिनेत्री मनिषा कोइरालाजी हामीसँग जोडिनु भएको जानकारी आएको छ। मनिषाजी नमस्ते। नमस्ते। हजुर स्वागत छ तपाईँलाई मनिषाजी। हामीले एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ र त्यसमा तपाईँ यो अभियानमा जोडिनु भएको दर्शकहरूलाई जानकारी गरायौँ। विभिन्न माध्यमबाट पनि दर्शकहरूले जानकारी पाउनुभएको छ कि तपाईँ अब विशेष गरेर राष्ट्रिय एकता दिवस नेपालले मनाउनुपर्छ भनेर लागि पर्नु भएको छ। यो राष्ट्रिय एकता दिवससँगको तपाईँको कन्सर्न हो कि अथवा यहीँबाट तपाईँले आफूलाई राजनीतिमा आउने उपस्थिति जनाउन खोज्नु भएको हो कि भनेर धेरैले सोधेका छन्। यहाँबाट सुरु गर्छु म। हजुर रविजी, सर्वप्रथम त मैले राजनीति गर्छु भनेपछि मलाई एउटा कुनै त्यो चाहिँदैन। म डाइरेक्टली अनेस्टली र म आउन सक्छु राजनीतिमा। हजुर, मलाई कसै कुनै एउटा त्यस्तो देखाएर आर्थिक रूप देखाएर राजनीतिमा प्रवेश गर्ने त्यो म पटक्क विश्वास राख्दिनँ। हजुर हजुर, किनभने मलाई लाग्छ राजनीति अहिलेको राजनीति चाहिँ अनेस्ट र एउटा अथेन्टिक मान्छेले गर्नुपर्छ भनेर मलाई लाग्छ। त्यसको मात्रै खाँचो छ। हजुर, राजनीति गरेँ भने म त्यतातिर जाउन, तर म अहिलेको यो मेरो प्रयास म मेरो भन्दिनँ, हाम्रो सबै समाजमा रहेको समग्र नेपाललाई माया गर्ने स्वाभिमानी नेपाली हामी सबैले यो चाहिँ मिलेर गर्नुपर्छ म भन्न चाहन्छु। अब यसले तपाईले के अपेक्षा गर्नुभएको छ? यो आह्वान जुन गरिएको छ यसलाई भनिहाले नि, धेरै मान्छेहरूले विभिन्न दृष्टिकोणले हेर्ने चलन छ हैन। हामी एउटा कसैले कुनै पनि अभियान गरिरहँदा के होला त्यसको पछाडि किन गर्यो होला, कुनै स्वार्थ त छैन, यावत तरिकाले यो 360 डिग्रीबाट हेर्ने चलन छ हाम्रो समाजको। हामी यही समाजमा छौँ, थाहा छँदैछ। अब तपाईले यसमा सहभागी हुन चाहनेहरूलाई कसरी निर्धक्क पार्नुहुन्छ कि यो कुनै राजनीतिक उद्देश्य बोकेको अथवा कुनै हिडन इन्ट्रेस्ट नभएको विशुद्ध एउटा एकताको सन्देश दिने सन्देश हो भनेर आशंका गरिरहेकाहरूलाई तपाईको भनाइ के, तपाईको मेसेज के त? ओके, सबभन्दा पहिले त हजुर, यो यस्तो
मौका हो हाम्रो यो राष्ट्र निर्माता श्री 5 बडा महाराज विराज पृथ्वी नारायण शाह उहाँले यो एकीकृत गरेको देश नेपाल हामीले उहाँको जयन्ती नमनाउँदा कता कता हामी कहीँ नेपाली भएर हामी कहीँ चुक्यौँ कि भनेर त्यतातिर सोध्न बाध्य गर्छ। किन अहिलेसम्म हामी यस्तो देश जो कि जहिले पनि स्वतन्त्र रह्यो, कसैको अन्डरमा भएन, त्यही पनि हामीले राष्ट्र निर्मातालाई सम्मान दिन सकेनौँ, एउटा विदा दिन सकेनौँ। उहाँको फोटो हाम्रो रुपियाँमा छैन, करेन्सीमा छैन, उहाँलाई हामीले सम्मान दिन सकेका छैनौँ। हामी कहीँ नेपाली कहीँ गएर चुक्यौँ कि त्यतातिर हामी सोच्नुपर्छ। अब मैले यो अभियान गरेर पोलिटिक्समा आउने हो कि होइन भनेर त्यतातिर किन दिमाग लगाउने? उता मेरो पहिलो कुरा त मेरो मात्रै यो एक्लो पहल होइन, यहाँ थुप्रो जना छन्। रमेश खरेलजी जस्तो हुनुहुन्छ, देवेन्द्र सिटौलाजी हुनुहुन्छ, अनेक हुनुहुन्छ, न्यौपानेजी हुनुहुन्छ, थुप्रो जना हुनुहुन्छ। अनि त्यसमा जस्तो कि हाम्रो कार्यक्रममा चाहिँ नि कम्युनिस्टहरू पनि आउनुभयो, हाम्रो डेमोक्रेटिक फोर्सेसहरू पनि आउनुभयो, राजतन्त्रवादीहरू पनि आउनुभयो, राजालाई मान्नेहरू पनि आउनुभयो, सबै आउनु भएको छ। बिकज यो हामी सबैको दायित्व हो, यो हामी सबैको कर्तव्य हो। अब यसलाई पोलिटिसाइजको आँखाले नहेरिदिनु भने मेरो चाहिँ एउटा रिक्वेस्ट छ। हजुर मनिषाजी, अब विशेष गरेर नेपालको राजनीति अलिकति तरङ्गित भएको छ, अलिकति तरल भएको छ। यो मौकामा यो कार्यक्रम तपाईँले गर्नु यसलाई संयोग मान्ने कि अथवा लामो समयदेखि नै तपाईँ चाहिँ कुनै अभियान मार्फत जोडिन चाहनुहुन्थ्यो भनेर यसलाई मान्ने कि अथवा विशेष गरेर पछिल्लो समय नेपाल भारतको जुन एउटा सीमालाई लिएर जुन एउटा वातावरण सृजना भएको थियो, त्यो अवस्थामा तपाईँले देखाउनु भएको आफ्नो मुलुकका लागि देखाउनु भएको स्ट्यान्ड, तपाईँले देखाउनु भएको सही समयमा देखाउनु भएको त्यो राष्ट्रभक्ति, त्यसपछि अझ बढी हौसिनु भएको हो कि कसरी तपाईँलाई यो टाइम एप्रोप्रिएट लाग्यो यो अभियानका लागि? अलिकति त्यसबारे पनि बताइदिनुहोस् न। हजुर रविजी, पहिलेदेखि नै हेर्नुहोस्, पोलिटिकल प्रचारहरूमा पहिलेदेखि नै कमेन्टहरू, टिप्पणीहरू, इन्टरभ्युजहरू पहिले म धेरै दिन्थेँ र सानुबुवाको प्रचारहरूमा पनि विराटनगरमा, सुनसरीमा म गएको, मेरो बुवाको पनि 2टा प्रचारमा म गएको। धेरैचोटि मैले आफ्नो पोलिटिकल भ्युजहरू र बिलिभहरू मैले पहिले दिन्थेँ। यो नौलो कुरा होइन, नयाँ कुरा होइन, पहिलेदेखि नै म बोलेर आएको छु। सही होला गलत होला एउटा ठाउँमा छ, तर मैले चाहिँ आफ्नो कुराहरू चाहिँ राख्थेँ। पछि बिचमा चाहिँ मैले त्यो बोल्न छोडेँ। अनि मैले खालि आफ्नो हेल्थ, किनभने मेरो हेल्थ बिग्रिएको थियो, आफ्नो हेल्थ र हेल्थ ठिक भइसकेपछि मेरो जुन फिल्मको कुराहरू मात्रै गर्थेँ होइन। अब मेरो सोचाइ पनि त्यही थियो कि म आफ्नो एउटा कलाकार भएर बाँच्छु। अब यस्तो टाइम छ नि, अब वर्ल्ड अफ इन्टरटेनमेन्टमा, सिनेमामा कि राम्रो कलाकारले काम पाइरहन्छ र राम्रो काम गर्ने ठाउँ पाइरहन्छ, तर त्यसमा म त्यसैमा आकृष्ट थिएँ। तर यो जुन म नेपाली पोलिटिकल कुराहरू, नेपालमा के भइरहेछ भने मेरो एउटा आँखा चाहिँ त्यता जहिले पनि हुन्थ्यो। यो मेरो पहिलेदेखिको के भने बानी हो र मन मेरो
त्यतै खिच्छ कि नेपालमा के भइरहेछ भनेर। म कहीँ पनि बसेँ भने, कहीँ पनि बस्दाखेरि अमेरिकामा भएको भए पनि, बम्बेमा मुम्बईमा भएको भए पनि म नेपाली पोलिटिक्सको बारेमा चाहिँ नि म इच्छुक मान्छे हो के देशमा के भइरहेछ, कस्तो परिस्थिति भइरहेछ भनेर बुझ्न खोज्ने। त्यही कारणले होला ट्विटरमा जब मैले देखेँ हाम्रो मन्त्रीज्यूको ट्विट र त्योभन्दा पनि पहिले सुशील जी जब प्राइम मिनिस्टर हुनुहुन्थ्यो भूकम्पको द्वारा 2015 मा त्यतिखेर पनि म बालबाटार गइरहन्थेँ अनि त्यो भूकम्पको काम गर्नको लागि। अनि त्यति बेला पनि चाइना र इन्डियाको जुन त्यही बाटोमा सन्धि भयो र द्विपक्षीय सन्धि भयो, 3 पक्षीय हुनुपर्ने, किनभने त्यहाँबाट नेपालको पनि त्यो स्टेक छ त्यसमा भनेर हामीले न्युज पाएर हामी तुरन्तै बालुवाटार पुगेका थियौँ र बालुवाटारमा छलफल पनि भइरहेको थियो र त्यतिखेर नै कुराहरू उठेको थियो। त्यसपछि कुरा सेलायो, मलाई थाहा भएन के भयो त्यसपछि। अनि फेरि यो कुरा लास्ट इयर उठिरहेको थियो अनि त्यो पनि म न्युजमा हेरिरहेको थिएँ। अनि अगेन यो कुरा हेरेपछि उहाँहरूले चाहिँ बाटो नै खोलेपछि प्रदीप गेवालीजीले त्यसको कुरा उठाउनु भयो ट्विटरमा। अनि मैले रिस्पोन्ड गरेँ कि बल्ल हाम्रो देशले चाहिँ नि आफ्नो कुराहरू राख्न सक्यो, त्यसमा म गर्व भन्टान्छु। किनभने जहिले पनि तर्सेर बस्ने, डराएर बस्ने हाम्रो दुईटा विशाल देशहरूसँग हाम्रो त्यो छ नेबर हुन् उहाँहरू। जहिले पनि नेपालले उहाँहरूसँग तर्सेर बस्नुपर्ने व्यवस्था त ठिक होइन। हामीले लडाइँ गर्ने होइन, तर हामीले हाम्रो आफ्नो कुरा त भन्नु पर्यो। हाम्रो इक्वल प्रेजेन्स त चाहियो, हाम्रो बराबर प्रेजेन्स त चाहियो एउटा कन्ट्री, एउटा इन्डिपेन्डेन्ट कन्ट्रीको इक्वल प्रेजेन्स। नेपाली भएर बाँच्न त पाऊँ, आफ्नो कुरा त राख्न पाऊँ। त्यसैले उहाँले बनेपछि मैले त्यो रिट्विट गरेर आफ्नो कमेन्ट राखेको हो। र त्यसमा मेरो कोही पोलिटिकल एजेन्डा होइन हो, एउटा नेपालीको कर्तव्य हो त्यो। हजुर हजुर, हरेक नेपालीको कर्तव्य हो। हामीले एकजुट भएर भोइस गर्नुपर्छ कि हामी कमजोर छैनौँ। हामी एका दुःख भएर एकल साथी भएर मात्रै हामी कमजोर हुन्छ। हामी एकमुष्ट भयो भने त कसले हामीलाई हेर्न सक्छ। अब यो कन्सर्नमा मेरो एउटा सानो लगभग मैले यसलाई टुङ्ग्याउँछु भने जस्तो त्यसपछि यो प्रतिक्रिया भइसकेपछि बलिउडमा एक किसिमको विशेष गरेर भारतीय न्युज च्यानलहरू त तपाईँको एगेन्स्टमा एकदमै धेरै लागे। नेपालमा त तपाईँलाई अझ जति माया गर्थे आम सर्वसाधारण दर्शक महानुभावहरूले त्योभन्दा अझ धेरै माया र सम्मान तपाईँले प्राप्त गर्नुभयो आफ्नो माटोमा, जसको बेग्लै महत्त्व छ, तपाईँ बुझिहाल्नुहुन्छ। अहिले कसरी हेरिन्छ तपाईँलाई? तपाईँले जे भए पनि काम गर्नुभएको हो बलिउड, त्यहाँ अहिले चाहिँ तपाईँलाई कुन भावले हेर्छन्? त्यो अलिकति दुश्मन भावले हेर्छन् कि अथवा अझै पनि फ्रेन्डली हेर्छ कि अब फिल्म फर्टेनिटीले हेर्ने अथवा इन्टायर मिडियाले अथवा भारतले तपाईँलाई कसरी हेर्छ अचेल त्यो घटनापछि? मनिषाजी छोटो मात्र मैले जान्न मात्र उहाँहरूको मनको कुरा त उहाँहरूलाई थाहा होला, तर मेरो विचारमा कुनै पनि देशको राष्ट्रवादी तत्त्वले अर्को देशको राष्ट्रवादी तत्त्वलाई माया नै गर्छ, रेस्पेक्ट नै गर्छ। बुझ्नुभयो? मैले चाहिँ यो बिपीबाट सिकेको हो कि कुनै पनि जस्तो कि मैले मेरो आमालाई माया गर्नु र अर्को कसैले आफ्नो आमालाई माया गर्नु बराबर हो। त्यसैले त्यो म सम्भावना देख्छु। तर हो त्यहाँ कोही मान्छेहरू हुन्छन् होला जसले मलाई मन पराउँदैनन् होला, तर मलाई लाग्छ धेरै जस्तो भारतमा बस्ने मान्छेहरू, मेरो कामसँग जोडिएको मान्छेहरूले मेरो कुरा बुझ्छन् र त्यति मलाई मिसअन्डरस्ट्यान्ड
नगर्ला। हजुर, हस्, अब अन्त्यमा तपाईँहरूले भोलि राख्नुभएको कार्यक्रमबारे केही थाहा नपाउनु हुने दर्शकहरू पनि हेरिरहनु भएको छ होला, यो अवसर पारेर केही अपिल, केही बताउन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ, केही छुटेको चिज छ भने मनिषाजी लास्ट? हजुर, मैले रविजी म खालि तपाईँको दर्शक, हाम्रो दर्शक, मलाई सुनिरहेको सबैलाई चाहिँ नि सबैलाई मेरो एकदमै नमस्कार र उहाँहरूलाई चाहिँ नि म आह्वान गर्न चाहन्छु कि हुन त कोरोना भाइरस भइरहेको बेलामा अलिकति सोसल डिस्टेन्सिङ मेन्टेन गर्दै आफूलाई सेफ गर्दै सबैले मास्क लगाउँदै आउनु भयो भने म धेरै आभार हुन्थेँ। यो हाम्रो देशतिरको कर्तव्य लाग्छ मलाई। यो पृथ्वी जयन्ती मनाउन, राष्ट्रिय एकता दिवस मनाउन हामी सबैले आउनु पर्यो र उहाँ पृथ्वी श्रीपाल बडा महाराज विराज पृथ्वीनारायण शाहको दिव्य उपदेशहरू जे कुरा उहाँले भन्नुभएको थियो त्यसको 4वटा कुरा म भन्छु। उहाँले भन्नुभएको थियो, उहाँले दिव्य उपदेश त धेरै दिनुभएको छ, तर मैले 4वटा पोइन्ट चाहिँ पिकअप गरेको छु। त्यसमा छ मेरा सानो दुखले अर्जेको मुलुक होइन, सबै मिलेर मुलुकको रक्षा गर्नुपर्छ होइन। अब यो कति साङ्घातिक छ। र उहाँले भन्नुभएको थियो यो मुलुक 4 जात 36 वर्णको साझा फुलबारी हो भनेपछि जुन यो कुरा धेरै अफवाहहरू बाहिर फैलाइन्छ नि, यो धेरै जातिवाद हो यताउति भने उहाँले त्यो भन्नै भएको छैन। हरेक फुलको महत्त्व हुन्छ फुलबारीमा। थर्ड पोइन्ट मलाई मनपर्ने चाहिँ घुस, लिनिया र दिनिया दुवै राष्ट्र शत्रु हुन्। यहाँ अगेन हामीले चाहिँ नि एन्टी करप्सनको कुराहरू गर्छन्, करप्सनको कुरा गर्छन्, उहाँले त्यतिखेर भन्नुभएको। फेरि फोर्थ पोइन्ट उहाँले भन्नुभएको छ नेपाल 2 ढुङ्गा बीचको तरुल जस्तै हो, हाम्रो परराष्ट्र नीति सन्तुलित हुनुपर्छ। कति सान्दर्भिक कुरा र अहिलेको लागि कति चाहिने कुरा बोल्नु भएको छ फरेन पोलिसीको बारेमा, त्यतिखेर नै भन्नुभएको छ। म यति रिक्वेस्ट गर्छु कि हामी सबैले चाहिँ नि यसमा अलिकति अध्ययन गरौँ, अलिकति बुझौँ र आफ्नो स्वाभिमान पनलाई चाहिँ नि कायम राखौँ। राम्रोसँग हाम्रो जुन उहाँले अखण्ड राष्ट्रको उहाँले जुन राष्ट्र हामीलाई दिनुभएको छ त्यसलाई अखण्ड नै राखौँ, सबल राखौँ भने म चाहिँ बिन्ती गर्छु। हस् मनिषाजी, धेरै धेरै धन्यवाद यहाँलाई सहभागिताको लागि र तपाईँको विचार बुझ्नु पनि थियो। धेरै दर्शकहरूले सोधिरहनु भएको थियो के कस्तो कार्यक्रम गर्न खोज्नु भएको हो, मनिषाजीले राजनीतिमा लाउन खोज्नु भएको हो कि क्या हो, जस्ता यावत प्रश्नहरू थिए। ती प्रश्नहरू आम सर्वसाधारणको तर्फबाट तपाईँलाई राखेँ, तपाईँले आफ्नो तर्फबाट त्यसलाई प्रश्न पारिदिनु भयो। मनिषाजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँका आगामी विभिन्न कार्यक्रमहरू अथवा जे पनि तपाईँ गर्नुहुन्छ ती सबैको सफलताको पनि कामना गर्छु। थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ अभिनेत्री मनिषा कोइरालासँग। प्रत्यक्ष कुराकानीमा उहाँ जोडिनु भएको थियो। विशेष गरेर हामीले आज कार्यक्रममा पृथ्वी जयन्तीसँग सम्बन्धित विषयहरू र हाम्रा प्रश्न, हाम्रो तालीगालीको विषय, सुरुवाती प्रस्तुति सबैलाई यसमा जोड्यौँ र यसै अभियानमा राजनीतिभन्दा अलग रहेर केवल पृथ्वीनारायण शाहको योगदानलाई कदर गर्नका लागि राष्ट्रिय एकता दिवस मनाऊ भन्ने अभियान सुरु गर्नु भएकी मनिषा कोइरालाजीसँग कुराकानी गऱ्यौँ। यसमा अन्य विभिन्न सहभागी साथीहरूको नाम पनि उहाँले लिनुभएको छ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। यो प्रसङ्गलाई भिड मारेको छु। बाटो सार्वजनिक हो, सबैलाई थाहा भएको कुरा हो। कोही व्यक्ति, संस्था वा निकायले आफ्नो मन खुसीमा सडक अवरुद्ध गर्न पाउँदैनन्। तर खोटाङमा भने आफूले भनेको ठाउँबाट सडक नगएपछि स्थानीय एक व्यक्तिले लामो समयदेखि चलिरहेको सडकमा पर्खाल नै लगाइदिएका छन्। वडाध्यक्षका उम्मेदवार समेत रहेका स्थानीय देवेन्द्र राईले सडकमा पर्खाल लगाएपछि स्थानीयले हामीलाई गुनासो गरेका छन्। खोटाङबाट स्थानीयले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यो दृश्य खोटाङको हलेसी तुवाछुङ नगरपालिका वडा नम्बर 2 भुन्जुको हो, जहाँ मान्छे समेत हिँड्न नमिल्ने गरी बाटोमा ढुङ्गाको पर्खाल लगाइएको छ। मोटरसाइकल त्यहाँबाट अघि जान नमिल्ने भएपछि त्यही रोकिएका छन्।
5 वर्षदेखि सञ्चालन रहेको सार्वजनिक बाटोमा व्यक्तिगत रिसिभीको कारण एकजना व्यक्तिले बाटो बन्द गरेका हुन्। गाउँका एकजनाको रिसिभीको कारण बाटो बन्द हुँदा अहिले सारा गाउँले दुःख पाएका छन्। यो बाटो अवरुद्ध भएको छ र यो बाटो अवरुद्ध हुनुको कारण सानोतिनो कृत्रिम विवादको कारणले गर्दा यो बाटो अवरुद्ध भएको छ र हामीले स्थानीय सरकार र पुलिस प्रशासन सबैलाई जानकारी गराइसकेका छौँ र जानकारी गराए अनुसार उहाँहरूले चाहिँ हाम्रो कुरा अहिलेसम्म नसुनिएका कारण हामीले यो बाटो अहिलेसम्म खुलेको छैन। यसरी बाटो बन्द गर्ने व्यक्ति सोही गाउँका देवेन्द्र राई हुन्। उनले भनेको ठाउँबाट खानेपानी ट्याङ्की निर्माण स्थलमा जाने बाटो नबनेपछि उनले बाटो बन्द गरेको स्थानीयको गुनासो छ। यहाँ चाहिँ बाटो 6-7 वर्षदेखि अगाडि खनी आएको र अहिलेसम्म रोका नभएको सामान्य विवाद कारण बाटो बन्द गरी केही स्थानीयहरूले व्यक्तिले कृत्रिम अभाव देखाए विभिन्न हामीलाई आवत जावत गर्न एकदम समस्या परेको छ। 24 घण्टाभन्दा अगाडिदेखि नै बाटो ब्लक भएको छ। यो सबै निकायमा हामीले ध्यान आकर्षण गर्दा पनि कहीँबाट सुनवाई नभएको। यसरी बाटो बन्द गर्ने देवेन्द्र हलेसी पुवाचुङ नगरपालिकाका व्यक्ति हुन्। उनी सोही स्थानमा सञ्चालित कालिका प्राविका पूर्व शिक्षक समेत हुन्। उनले स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षका लागि नेपाली कङ्ग्रेसको तर्फबाट उम्मेदवारी समेत दिएका थिए तर उनी हार बिहोरेका थिए। अनि अहिले उनी नगरपालिकाकै पर्यटन प्रबन्धन सम्बन्धी कार्यक्रमको अध्यक्ष समेत रहेका छन्। तर पढे लेखेका यिनै व्यक्तिको हरकतले सारा गाउँले शास्ति खेप्नु परेको गुनासो गरेका छन्। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ खोटाङबाट देवेन्द्र राई, जसलाई चाहिँ यो बाटो बन्द गरिएको आरोप लागेको छ। राईजी नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्कार हजुर। यो बाटो बन्द गरेको आरोप तपाईँलाई लागेको छ। बाटो तपाईँले बन्द गर्नुभएको हो यो बाटो? ए होइन सर, होइन। कसले बन्द गरेको त? त्यो बाटो जस्तो त्यो ओल्ला टोल र पल्लो टोल दुई टोलका मान्छे छन् होइन, ती दुई टोलकै मान्छे एक आपसमा नमिलेर ओल्ला टोलको मान्छेले पल्लो टोल जाने बाटो बन्द गरेको चाहिँ हो। अब म त्यो भन्दा अलग्ग बस्ने मान्छे होइन। तपाईँले अहिले कुरा फेर्नु भयो भने त फेरि राम्रो हुँदैन नि त्यसपछि, किनभने त्यहाँका मान्छेहरूलाई थाहा छ तपाईँको सक्रियता, तपाईँ के कारणले त्यहाँ सहभागी हुनुभयो र तपाईँलाई नै किन आरोप लाग्यो भन्ने कुरा तपाईँलाई थाहा छ। त्यो गलत थियो भन्ने स्वीकार्नुको कुरा बेग्लै कुरा होला, तर तपाईँले आफूले गरेको र अहिले यहाँ होइन भन्नुभयो भने त तपाईँलाई छोड्दैनन् नि। प्रश्नहरू त तपाईँमाथि फेरि तेर्सिन्छन् नि। बरु वास्तविकता बताउनुहोस् न, केही रिजन छ कि केही कारण छ कि? यत्र मिडियालाई तपाईँको राष्ट्रिय तथ्याङ्क मिडियालाई ढाप्ने कसले प्रयास छ हजुर? यो ठाउँमा आएर अझै हेरिदिनु भयो भने झन् प्रष्ट हुन्छ। त्यो त त्यही त स्थानीयको गुनासो भएर तपाईँलाई सम्पर्क गरेको भनेको। अहिले त्यो अब यसो भनौँ न त, त्यो बाटो बन्द हुनुपर्ने कुनै कारण छैन, त्यसरी बन्द गरिनु हुँदैन भन्ने कुराको पक्षमा हुनुहुन्छ तपाईँ? अब मेरो बाटो कुनै त्यसमा संलग्न पनि छैन, कारण पनि छैन। त्यो बाटो खुल्नुपर्छ कि पर्दैन? बाटो त खोल्नुपर्छ। त्यो बन्द हुनु गलत हो? बन्द हुनु गलत हो। त्यो बन्द गर्नेहरूको एगेन्स्टमा जानुहुन्छ नि तपाईँ, त्यसको विपक्षमा उभिन सक्नुहुन्छ नि जोसुकै भए पनि। यस्तो विपक्ष भन्दा त्यहाँ म त्यो पहिला 23 गतेको त्यहाँ छलफलमा नि म सहभागी छु हजुर। हजुर, तपाईँ सहभागी हुनुहुन्छ भने बन्द गर्नुपर्छ भन्ने छलफलमा सहभागी हुनुहुन्छ तपाईँ? बन्दको कुरो होइन हजुर। यस्तो भएको त्यहाँ के भएको भन्नु छ भनेदेखि नि, त्यो डाँडा छ एउटा, त्यहाँ भम्जु डाँडा भन्ने छ होइन हजुर। डाँडामा दुधकोशी नदीबाट लिफ्टिङद्वारा पानी त्यहाँ बनाउने ट्याङ्की बनाइएको छ। त्यो ट्याङ्की डाँडामा ट्याङ्की बनाउनको लागि त बाटो चाहियो। पल्ला राई टोल पर्छ, खती टोल भन्ने टोल छ, दुईटा टोल छ। घरको चाफा घर मात्रै छ। अनि त्यो चारको भनाइ के भने गाउँको भनाइ टोलको भनाइ यो बाटोबाट माथि डाँडा चढ्नुपर्छ भन्ने भयो। खती टोलको बाटो होइन यो टोलबाट चढ्नुपर्छ भन्ने भयो। त्यहाँ डी साप आउनु भएको छ, त्यो प्रोजेक्टको के भन्छ प्रोजेक्ट म्यानेजर पिएम भन्छ क्या हो हजुर। आएको दिन हामी सबैलाई उहाँहरूले बोलाउनु भयो। हजुर, कताबाट बाटो खोल्दा उपयुक्त हुन्छ भन्ने कुरा गर्नुभयो। गरिसकेपछि अनि अब ओल्लाको भन्छ ओल्ला टोल, पल्लो पल्लो भन्छ। अनि निकै बेर छपाउँदा पनि टुङ्गो नलागेपछि त्यो प्रोजेक्ट म्यानेजरले ल ठिक छ, मलाई 2-4 घन्टा लाग्दैन, म दुवै ठाउँबाट बाटो खोलिदिन्छु, तपाईँहरू बाटो क्रिएट गर्नुहोस् होइन। भनिसकेपछि अब फेरि अर्को प्रश्न उठ्यो, राई टोल भन्छ मेरो टोलबाट अगाडि खन्नुपर्छ भन्छ, खती टोल भन्छ मेरो टोलबाट खन्नुपर्छ भन्छ। त्यो भन्ने उनको बिचमा विवाद भएपछि म आफै अघि सर मैले के भने ल होइन यो अघि पछि के खती टोलबाटै खन्नु जोडाइदिनुहोस्, त्यसपछि त्यो बाटो सिधै राई टोलमा आएर जोडियोस् मैले भने होइन। भनिसकेपछि त्यही अनुसार त्यहाँ निर्णय पनि भएको छ, सहमति पत्र पनि भयो, सहमतिको ऊ पनि बनिएको छ।
अनि भोलिपल्ट मिसिन 24 गते मिसिन सञ्चालन भयो। खत्री टोलको तपाईँको बाटो खन्दै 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 डाँडामा पुग्यो, जुन जहाँ ट्याङ्की निर्माण हुँदैछ त्यहाँबाट राइट टोल झर्ने बेला पर्छ फेरि खत्रीले चाहिँ अवरुद्ध गरे। अब यस्तो भयो सर, मैले चाहिँ कान सिधै समातेँ, अहिले तपाईँले घुमाइ फेरि कान त्यहीँ समाउनु भयो भनेको तपाईँको सहभागिता संलग्नता केही छैन मैले होइन भन्नुभयो। तपाईँ यो मिटिङमा जानुभएको, यसको निर्णय तपाईँले गर्नुभएको, तपाईँले अगुवाई गर्नुभएको भन्ने कुरा बुझ्न मलाई त गाह्रो भएन भने गुनासोकर्तालाई के गाह्रो भयो होला। तपाईँले भनेकै ठाउँमा चाहिँ खानेपानीको ट्याङ्की निर्माणस्थल जाने बाटो नबनेपछि बाटो बन्द गरेको कुरा त स्थानीयहरूले गरेको गुनासो हो नि त यो भनेपछि त्यसलाई तपाईँले ठाडै होइन थाहा छैन हुँदैन यो त गलतै हो भने जस्तो अघि गर्नुभएको थियो, अहिले घुमाइ फिराइ त्यही ल्याउनु भयो जहाँबाट मैले सुरु गरेको थिएँ। जस्तै त कुरा अर्को अन्त्य हुन दिनुहोस् न हजुर। ल त त्यस्तो एउटा हामी समाजमा बस्ने सामाजिक भइसकेको नाताले होइन त्यो बाटो अवरुद्ध गरे त्योबाट यता गरेपछि फेरि हामीले त्यो प्रोजेक्ट म्यानेजर बोलायौँ। हजुर बोलाएर म पनि सहभागी छु, हाम्रोमा मात्र नभए त्यहाँ 50-60जना मान्छे सहभागी छ, छलफल भयो र दिनुपर्छ हिजोको सहमति हो, समस्या काम हुनुपर्छ भनेपछि फेरि मिसिन अगाडि बढ्यो। हजुर बढेपछि जुन राइट होलमा अहिले त्यो मिसिनको बाटो छुनको लागि करिब पनि 40-50 मिटर भन्दा बढी छैन। हजुर अब पऱ्यो त्यो मेसिन त्यही रोकियो भोलि खाने शर्तमा। त भोलिपल्ट फेरि उनीहरूले अवरुद्ध गरेपछि म त त्यहाँ गएको छुइनँ त्यो उसबाट, मेरो घर चाहिँ त्यहाँ निकै टाढा पर्छ, म गइनँ। त फेरि बेलुका पखतै खबर आयो ल मेसिन रोकियो, हामीले बाटो यता तल खती टोल जाने बाटो पनि बन्द भयो, दुई टोलको बिचको मान्छे नभयो कि भनेपछि त्योभन्दा त म त्यहाँ गएको पनि छैन, बाटो बन्द भयो र भन्ने सुनेको छु, मेरो घरभन्दा धेरै माथि पर्छ होइन भएको चाहिँ त्यो हो। भनेपछि तपाईँलाई लगाएको यो आरोप झुटो हो, केही तपाईँसँग केही रिस्क केही राखेर गरे कि यस्तो आरोप लगाए कि केही त्यस्तो केही आशंका छ कि? हुनुहुन्छ हजुर जसले मलाई अभियोग लगाइरहनु भएको छ नि उहाँलाई नि सबै कुरा के कारणमा माथि अभियोग आयो होइन, कुनै पक्षमा बोलायो होला, बोलाएमा सहभागी हुनु नि मेरो कमजोरी हो भन्ने मेरो भन्नु केही छैन हजुर होइन। यदि होइन भने अब प्रमाण सहित के देवेन्द्र राईले तपाईँको चाहिँ आफै सहभागी भएर आफ्नै संलग्नतामा या उसको निर्देशनमा बाटो बन्द भयो भन्दा त कुनै मलाई जुन सजाय मैले भोग्न म तयार छु होइन, नत्र छलफलमा बोलाएको आधारमा गएर यसो गर्दा राम्रो हुन्छ है भनेर सल्लाह दिँदैमा त्यो संलग्नता हो भनेर मलाई आरोपी गर्छ। मैले के भन्न सक्छु यो जमानामा? ठिक छ, एक हिसाबले तपाईँले चुनौती नै जस्तो त दिनुभयो नि, यसलाई प्रमाणित गरिदिनु पर्यो भनेर जसले आरोप लगाइरहेका छन् सबैलाई ल त म मेरो संलग्नता देखाउन त भनेर चुनौती पनि दिए जस्तै त भने अलि राम्रो शब्दमा होइन त, त्यो पनि त्यसरी पनि भन्न सक्छु नि म होइन, त्यसरी बुझ्न नि सक्छु नि। चुनौती होइन जस्तो अब गाउँघरमा के छ त गाउँ हो नि हजुर। सर म एउटा कुरा के स्पष्ट पारौँ भने बाटो बन्द भएको छ, मानिसको आवत जावत गर्ने बाटो बन्द गर्ने निर्णय गर्न त्यसमा सहभागी हुने अधिकार कसैलाई पनि छैन। तपाईँ एक राजनीतिज्ञ पनि हुनुहुन्छ भन्ने थाहा पाएँ, यद्यपि चुनावमा तपाईँ पराजित हुनुभयो, एउटा चुनाव पराजित भएर केही छैन, सायद अर्को चुनाव जितेर तपाईँ जनप्रतिनिधि भएर चुनिएर पनि जान सक्नुहुन्छ होला। त्यसकारणले तपाईँहरूका गतिविधि बाटो बन्द गर्नु भनेको त्यो कसैको अधिकार क्षेत्रभन्दा बाहिरको कुरा हो, त्यसकारणले पनि यो कुरा महत्त्वपूर्ण भएर मैले सरलाई नै सोधेको हो। त्यसकारण यसमा घुमौरो भन्दा पनि त्यो बाटो बन्द गर्नु चाहिँ गलत हो भनेर त्यसलाई खोलिनुपर्छ भनेर आह्वान गरिदिनु भयो भने कति राम्रो सुनिन्छ होला, त्यस्तो भन्न सक्नुहुन्छ र तपाईँ? भोलि जस्तो विषयमा छलफल भइरहेको छ होइन हजुर, भोलिको लागि तपाईँको छलफल भइरहेछ, त्यो छलफल पुनः म सहभागी बन्छु होइन, सहभागी बन्छु, बाटो खोल्ने प्रयत्न गर्छु। तर जे यस्तो दुई टुकको बिचमा सहमति भएको छ नि सहमति चाहिँ कायम गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म पनि छु। कस्तो सहमति? बाटो बन्द गर्ने सहमति गर्नु भएको छ त्यहाँ कसैले, त्यसमा तपाईँ सहभागी हुनुपर्छ? बाटो खोल्ने दुवै टोलबाट खती टोलबाट खोल्दै माथि डाँडा पुर्याउनु, राइट टोलबाट खोल्दैमा डाँडा पुर्याउनु। अहिले खती टोलको चाहिँ बाटो खोलेर डाँडा पुगिसकेको छ हजुर, राइट टोलमा खोल्न बाँकी अब 30 मिटर 40 मिटर भन्दा बढी छैन, त्यो बाँकी रहेको 30-40 मिटर बाटो पनि खोलिनु पर्यो भन्ने मेरो चाहिँ अब हिजो मैले त्यही भने आज पनि त्यही भन्नुपर्छ नि हजुर। भनेको त्यो ब्लक भएको चिज अब खुल्नुपर्छ भन्ने कुरा हो कि तपाईँ अर्को बाटोको कुरा गर्नुभयो तपाईँले? जस्तै अवरोध भएको बाटो, त्यो अवरोध भएको बाटो त्यो बाटो खुल्नुपर्छ कि पर्दैन मलाई यति बताइदिनुहोस् न सर। खुल्नुपर्छ, त्यो खुल्नुपर्छ। त्यो खोल्नमा तपाईँको भूमिका के रहन्छ अब? होइन त्यही त भोलि जसले मलाई यो विषयमा गएर किन भोलि नि सर, अहिले खोल्न नहुने? अहिले जाने मान्छेहरूले चाहिँ किन हिँड्न नपाउने नि त्यहाँ? म त्यो बाटो हिँड्न नपाउने? त्यस्तो महत्त्वपूर्ण बाटो होइन, गाउँको 4-4 घरको बिचको बाटो हो, कुनै हाइवे होइन, मेन बाटो होइन, तर सामान्य बाटो गाउँबाट गाउँ जाने बाटो भए पनि खोल्नुपर्छ भने म पनि त्यो मान्यतामा छु। तर होइन के छ भने तर बिचमा जे आधार भएर त्यो बाटो खन्न सुरु गरिएको छ त्यो सबले पालना गरौँ, बाटो त खोल्छु।
हस् यहाँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। दर्शक महानुभावहरू, स्थानीय गुनासोसहित हामीले तयार पारेको यो रिपोर्ट हो र हाम्रो कार्यक्रम विशेष गरेर देशैभरिका अझ दूरदराजमा भएका दर्शक महानुभावहरूले यसको लाभ लिनुहोस् भन्ने हाम्रो प्रशस्त प्रयास रहन्छ। स्रोत साधनका कारणले गर्दा हामी देशका दूरदराजमा सधैँ पुग्न पाएका छैनौँ। त्यसैले त स्थानीय जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आफ्ना समस्याहरू हामीलाई पठाउनका लागि हामी अनुरोध गरिरहन्छौँ र त्यसैका आधारमा पनि हामी रिपोर्टहरू प्रस्तुत गर्छौँ र सम्बन्धित निकायसँग कुराकानी गरी त्यस विषयलाई समाधान गर्ने कोसिस गर्छौँ। यतिखेर एउटा ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अब आजको अर्को विषय सवारी आवागमन व्यवस्थापन गर्न राजमार्ग तथा चोक बजारमा ट्राफिक प्रहरी खटिएका हुन्छन् अनि शान्ति सुरक्षा कायम गर्न जनपथ प्रहरी पनि सँगै हुन्छन्। प्रहरी त दुवै प्रहरी नै हुन्, सर्वसाधारणका लागि त दुवै समान छन्। तर कहिलेकाहीँ प्रहरी बीच नै कुटाकुट र मुख छाडाछाड भएर सर्वसाधारणले छुट्याउनु पर्यो भने अवस्था कस्तो होला? यही अवस्था सृजना भएको छ सर्लाहीको लालबन्दीमा। लालबन्दी बजारमा ट्राफिक व्यवस्थापनमा खटिएका प्रहरी हवलदार अनि सवारी चेकिङमा खटिएका जनपथ प्रहरी बीच ओभरलोड सामान बोकेको ट्रकबाट कति पैसा माग्ने र कसले लिने भन्ने विषयमा विवाद भएपछि हात हालाहाल नै भएको भिडियो भाइरल भएको छ। अचम्म त के भयो भने प्रहरीले जसलाई कारवाही गर्ने धम्की देखाएर घुस बार्गेनिङ गर्दै थिए अन्तिममा उनीहरूले नै छुट्याउनु पर्यो। सर्लाहीबाट स्थानीय सञ्चारकर्मी एसपी गौरवको सहयोगमा रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। हामीले कार्यक्रममा केही दिन अघिको श्रृङ्खलामा सर्लाहीको बर्थवा नगरपालिकामा अवस्थित इलाका प्रहरी कार्यालय बर्थवामा कार्यालयभित्री प्रहरीहरू बर्दीमै तास खेलिरहेको भिडियोसहितको रिपोर्ट प्रसारण गरेका थियौँ। आज फेरि हामीलाई झगडा मिलाउने नै घुसको विषयमा कुरा नमिल्दा बीच बाटोमै एक आपसमा तथनाम गाली गर्दै झगडा गरेको भिडियो प्राप्त भएको छ। यो दृश्य सर्लाहीको लालबन्दी नगरपालिकाको मुख्य चोकमा पुस 20 गते सोमबार बिहान करिब 9:20 बजे दुई प्रहरी एक आपसमा भिड्दै गर्दाको हो। झगडा गर्नेहरूमा अस्थायी ट्राफिक प्रहरी पोस्ट लालबन्दीका प्रहरी जवान नवराज खड्का र इलाका प्रहरी कार्यालय लालबन्दीका ड्युटीमा खटेका प्रहरी हवलदार पुष्पजङ कार्की हुन्। स्थानीय प्रत्यक्षदर्शीका अनुसार उनीहरूबीच ना एक क 381 नम्बरको ट्रकले ओभरलोड लिएर वीरगञ्जबाट सुनसरी जाँदै गर्दा ट्राफिक प्रहरी जवान खड्काले ट्रकलाई 1000 जरिवाना काट्न खोज्दा चालकले नमानेर ट्राफिक प्रहरी जवानलाई घुस दिन खोजेपछि प्रहरी हवलदार कार्कीले इलाका प्रहरी कार्यालय लालबन्दीलाई फोन गरेका थिए। सो विषयलाई लिएर उनीहरू सार्वजनिक चोकमै एक आपसमा भिडेका हुन्। घुस प्रकरण नै भन्ने कुरा घुस दिएदाई यसरी भने उठ्यो अर्को प्रहरी भाइले भनेपछि अनि उसले चाहिँ फेरि माथि फोन गरेर इन्सपेक्टरलाई होइन यहाँ चाहिँ घुससहित रङ्गे हात पक्राएको छु भनिसकेपछि अब उता के कुरो भएन होइन। त्यसपछि त्यो भाइ ड्राइभरलाई भित्र थुनिएपछि त्यो पैसा चाहिँ यहीँ छ मुठीमै छ यो घुस नभए के हो भने चाहिँ ऊ त्यो पुलिस भाइले चाहिँ भनिरहेको थियो होइन। त्यसपछि अरूले के भनिरहेको थियो भने होइन हामीले चाहिँ जरिवाना काट्नु भनेको थियो, हामीले काट्नु मैले लागेको थियो तर उहाँले चाहिँ कुरो बुझ्नु भएन भनेर प्रहरीतिर चाहिँ इङ्गित गरे। अनि त्यो गरिसकेपछि अनि फेरि उनीहरू बिचमा घम्सी भयो। नवराज खड्का भन्ने ट्राफिकले चाहिँ मतलब बोलाएर 1000 को जरिवाना काट्नुपर्छ भन्दै ड्राइभरले 200 रुपियाँ पैसा 150 कि 200 रुपियाँ हातमा निकालेर राखिरहेको छ। ड्राइभरले ट्राफिकले चाहिँ मानेन। ट्राफिकले नमानेपछि पर्दैन भाइ तिमीले 1000 रुपियाँ जरिवाना काट्नुपर्छ भन्दै पनि अनि एउटा पुलिस ड्रेसमा पुलिस सरकै अफिस साहबले चाहिँ ठ्याक्कै ड्राइभरको हातबाट खोसेर इलाकामा फोन गरिदिनु भयो। दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रवक्ता डिएसपी मदन कुवर। डिएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार रवि सर, धन्यवाद। बडो रमाइलो दृश्य देख्न मिल्यो। यो सडकमा हानाहान घुसको कुरा नमिल्दा हानाहान भएको रहेछ। यसको अझ तपाईँको औपचारिक वास्तविकता यो घटनाबारे बुझाउन पहिला खास चाहिँ भएको चाहिँ के रहेछ सर? यो बाटोमा यो स्थानीयले जसले चाहिँ पैसा दिन खोजेको उसैले छुट्याउनु पर्ने अवस्था आयो हो चाहिँ के त? हामीले बुझेको र तपाईँहरूले बुझ्नुभएको फरक पो हो कि एकपटक जानकारी पाउनु सर?
हो रवि सर, तपाईँले जुन अघि मैले तपाईँको टिभी हेरिरहेको थिएँ, तपाईँले जुन भन्नुभएको थियो त्यही नै हो घटना। पौष 21 गते मङ्गलबार बिहान चाहिँ एउटा चाहिँ नादुईको 381 नम्बरको ट्रक चाहिँ आउँदै गरेको रहेछ। ओभरलोडको कारणले गर्दाखेरि ट्राफिकले त्यसलाई कारबाहीको लागि कागजपत्र माग्दै थियो। त्यही समयमा ट्राफिक तपाईँले अघि नाम लिइसक्नुभयो, नवराज खड्काले चाहिँ उसलाई चाहिँ 1000 रुपियाँको जरिवाना काट्नुपर्छ भनेर भित्र बोलाइरहेको रहेछ। भित्र बोलाउने क्रममा ट्राफिक चालकले जरिवाना नकाटिकन खाजा खर्च दिएर पैसा दिएर मिलाउनु पर्यो भनेर उसले आग्रह गर्दै थियो। तपाईँले जुन अघि देखाउनु भएको दृश्य त्यो अलिक पछाडिको कुरा हो, मैले पनि हामीले बुझेको वास्ता त्यही नै हो। त्यस पछाडि चाहिँ ट्राफिक प्रहरीले लिन मानिरहेको थिएन। अब हामीले त्यहाँ पछि स्थानीयको भनाइ अथवा सबै कुरा बुझ्दाखेरि त्यही बिचमा चाहिँ एकजना अर्को प्रहरी हलदारले चाहिँ कन्ट्रोलमा फोन गरेर ट्राफिक जवानले घुस रकम लिँदैछ भनेर चाहिँ ट्राफिकमा कन्ट्रोलमा रिपोर्ट गर्यो। यही विषयमा चाहिँ विवाद भयो। घटनामा के देखिन्छ भनेदेखि ट्राफिक जवानले चिट काट्नुपर्छ, जरिवाना काट्नुपर्छ भनेको देखिन्छ। चालकले केही घुस रकम लिएर खाजा खर्च लिएर मिलाइदिन आग्रह गर्छन् भने अर्को चाहिँ प्रहरी हलदारले चाहिँ त्यही बिचमा चाहिँ रिपोर्टिङ गरेर ट्राफिक जवानले घुस रकम लिँदैछ भनेर रिपोर्ट गरेको देखिन्छ। तर लिइसकेको चाहिँ छैन। अब यो छैन, लिइसकेको छैन। अब यहाँ के छ भनेदेखि जुन त्यहाँसम्म चाहिँ जेसम्म भएको छ प्रहरीले गरेको क्रियाकलाप अहिलेसम्म घुस रकम लिएको देखिँदैन। उनीहरूले जुन हलदारले पनि गरेको कुरा पनि ठिकै छ, जवानले गरेको त्यहाँसम्म ठिक देखिन्छ। तर जब चाहिँ त्यही बिचमा चाहिँ यो दुईजनाको चाहिँ यो ग्राउन्ड लेभलमा काम गर्ने दुईजना चाहिँ प्रहरी जवान बिचको चाहिँ पेमेन्टका कारणले गर्दाखेरि जुन खालको दृश्य तपाईँले देखाउनु भयो त्यस पछाडि भएको छ। एकजनाले अर्कोलाई घुस रकम लिँदैछ भन्ने खालको आशंकाको भरमा रिपोर्टिङ गर्छ भने अर्कोले चाहिँ मैले लिँदै थिइनँ भनेर त्यस पछाडि दुईजना बिचको विवाद भएको देखिन्छ। जुन तपाईँले दृश्यमा देखाउनु भयो त्यो दृश्य अत्यन्त अनुशासनहीन, अमर्यादित र अशोभनीय छ। जुन अगाडिसम्मको जुन कदम थियो तिनीहरूले घुस रकम लिएनन् चालकसँग, त्यो बिचको चाहिँ त्यो राम्रो क्रियाकलाप थियो भने जब त्यही विषयमा चाहिँ दुईजनाको बिचको विवाद हो त्यो चाहिँ अत्यन्त अमर्यादित र अशोभनीय क्रियाकलाप देखिन्छ। अब यो मैले किन यो वास्तवमा असाध्यै सानो विषय, यो नेसनल टेलिभिजनमा एकदमै नेसनल इस्यु बनाउनु पर्ने त्यत्रो विषय चाहिँ होइन। तर मैले यो विषयमा तपाईँसँग किन पनि कुराकानी गर्न खोजेको भयो भने प्रहरीहरूको गतिविधिहरू सडकमा यदि तपाईँ भन्नुहुन्छ भने कस्तो किसिमको व्यवस्थापनमा अथवा कस्तो किसिमको लिडरसिपमा कहाँको टिम कसरी काम गरिरहेको छ भन्ने मात्र फरक हो। तर अलिकति लुज लिडरसिप हुने बित्तिकै सडकमा सजिलै घुसको लेनदेन हुन सक्ने, सवारी चालकहरूले दुःख पाउने, अमर्यादित लगायतका विभिन्न गुनासोहरू यथावत छन्। र तपाईँकै कुराकानी गर्दा हामीले केही समय अगाडि तासै खेलेर बसेको भिडियो समेत देखायौँ। अब यो सम्मको अमर्यादित गतिविधि हुने सडकमा यो तमासा, प्रहरी कार्यालयमा तास खेलेर बस्ने सम्मको गतिविधि हुँदाखेरि के कस्तो लिडरसिपमा प्रहरी सङ्गठन छ अथवा स्थानीय लिडरसिप भनौँ अथवा होल चेनलाई त नभनिहालौँ, यसले धेरै कुराको सङ्केत गर्छ नि। तपाईँहरू कसरी ट्रेन गराउनुहुन्छ, कसरी नागरिकको सेवामा जानुहुने जवान अफिसर्सहरूलाई कसरी पठाउनुहुन्छ, के भनेर पठाउनुहुन्छ? होइन, यस्तो छ त्यो त छैन। अब एउटा चाहिँ के छ भनेदेखि अब केही अनुशासनहीन तथा कर्तव्यच्युत प्रहरी कर्मचारीले गरेका केही क्रियाकलापलाई समग्र जिल्ला प्रहरी कार्यालय तथा समग्र सङ्गठन नेपाल प्रहरी सङ्गठनको प्रतिनिधित्व गर्न सक्दैन। यिनीहरूले गरेका जुन चाहिँ क्रियाकलाप छन् त्यो चाहिँ अब त्यो अत्यन्त अनुशासनहीन, मैले अघि नै भनिसकेँ, अनुशासनहीन, अमर्यादित र अशोभनीय छ। त्यो भनिराख्दा के छ भनेदेखि यी प्रहरीहरू पनि यही समाजका प्रोडक्ट हुन्, यही समाजका परिवेशभन्दा बाहिरको प्रहरी कल्पना गर्न सकिँदैन। यही समाजमा हुर्के जे सिके त्यही नै गरे। तर चाहिँ के छ यो भनेर जब निलो वर्दी लगाइसके पछाडि नेपाल प्रहरीको चाहिँ वर्दी लगाइसकेपछि नेपाल प्रहरीको पोसाकमा आइसकेपछि यी यस्ता खालका क्रियाकलापहरू गर्नलाई, अशोभनीय क्रियाकलाप गर्नलाई यिनीहरूलाई छुट छैन। अवश्य पनि यिनीहरूलाई चाहिँ हामी कारबाही गर्छौँ। बिस्तारै क्रमशः तपाईँले भनेको जस्तो खालको एकदम खुलमखुला खालको त्यो खालको अवस्था पनि होइन, घुस दिने खालको अवस्था पनि छैन। जुन अब प्रहरी हलदारले चाहिँ अब तपाईँको दृश्यमा देखाउनु हो, तपाईँ स्थानीयको बाइट पनि लिनुभयो, ट्राफिक प्रहरीले म लिँदिनँ, म जरिवाना गर्छु भन्दा भन्दै चालकले चाहिँ जबरजस्ती चाहिँ उसलाई चाहिँ लगाएको छ। पछि चालकले त्यो कुरा स्वीकार पनि गरेको छ। त्यहाँ मैले चाहिँ ट्राफिकले मान्नु भएको थिएन, म आफैले चाहिँ जबरजस्ती चाहिँ कागजमा पोको पारेर दिएको भनेर भनेको पनि छ। अब हामी के छ त्यस्तो खालको ट्रेन छ। यी गर्दा गर्दै पनि कतिपय खालका चाहिँ प्रहरी कर्मचारीहरूको अनुशासनहीन, अमर्यादित क्रियाकलापहरू देखिन्छ। अब यसलाई हामीले क्रमशः सुधारको प्रक्रियामा गइरहेका छौँ र सुधार हुँदै जाने क्रममा पनि छ। अनि तास खेलिरहेका जुवाडे साथीहरूलाई चाहिँ के गर्नुभयो त? कार्यालयभित्र वर्दीमा जुवा खेलिरहनु भएका, तास खेलिरहनु भएका उहाँहरूको कारबाहीको प्रक्रिया के भयो यो पनि अपडेट लिइहालौँ सर। धेरै इलाका प्रहरी कार्यालय बरथहको लागि त्यो दृश्य जुन देखेको छ तपाईँकै नेसनल टेलिभिजन मार्फत आएको थियो, त्यसको लागि चाहिँ हामीले इलाका प्रहरी कार्यालय बरथलाई छानबिनको लागि आवश्यक कारबाही छानबिन गरी आवश्यक कारबाही गर्नको निम्ति निर्देशन दिइसकेका छौँ। यसबिचमा चाहिँ त्यहाँ देखेको छ 9 जनाको चाहिँ संवाद देखियो, 4 जना खेल्ने, 3 जना हेर्ने र 2 जना भिडियो खेलेर कम्युनिटी सेट गर्न देखिएको छ। र हामीले त्यहाँ प्रहरी निरीक्षकको कमान्डमा एउटा टोली गठन गरेर यसको चाहिँ अनुसन्धान गर्न
भनिसकेका छौँ। अनुसन्धान कर्मचारी आएको छ भनेदेखि केही प्रहरी कर्मचारीहरू चाहिँ सौदा भएर अन्यत्र जिल्लाहरूमा सौदा भई गइसकेको हुनाले ती प्रहरी कर्मचारीलाई झिकाउने काम समेत भइरहेको छ। भनेको जहाँ सरुवा भएर गए पनि यो दृश्यमा आइसकेपछि यो थाहा भइसकेपछि त्यहाँ जहाँ गए पनि त्यो उन्मुक्ति हुँदैन, त्यहाँ कारबाही हुन्छ? हुँदैन। हामीले त्यसका लागि चाहिँ लेखापढी गरिसकेका छौँ। अब केही प्रहरी कर्मचारी आइसकेका छन् भने केही प्रहरी कर्मचारीको लागि चाहिँ हामीले प्रदेश प्रहरी कार्यालय जनकपुर लेखिसकेका छौँ। यसै गरिकन अहिलेको जुन ट्राफिक र जवान बिचको जुन म त्यसलाई पनि जोड्न चाहेँ, यसको लागि पनि हामीले चाहिँ के गरेका छौँ भनेदेखि तत्काल त्यो घटना घटिसके पछाडि म आफै पनि स्पोर्टमा पुगेको थिएँ। म आफैले सम्पूर्ण कुरा अनुसन्धान समेत गरेको थिएँ। यी सम्पूर्ण कुरा हामीले रिपोर्टिङ गरिसके पछाडि प्रदेश प्रहरी प्रमुख डिआई साहबको आदेशले हामीले चाहिँ यी दुईजना नवराज खड्का र पुष्पजङ कार्की जुन चाहिँ ट्राफिक प्रहरी र प्रहरी हल्ला जुन बर्दिमै मुखामुखी गरेका छन्, यिनलाई पनि हामीले आवश्यक कारबाहीको लागि 2 नम्बर प्रदेश प्रहरी कार्यालयको आदेशले दङ्गा नियन्त्रण कार्यालय ढल्केवर पठाइसकेका छौँ कारबाहीको लागि भने अन्य जुवामा संलग्न हुने प्रहरी कर्मचारीको लागि पनि हामीले चाहिँ अनुसन्धान प्रक्रिया सुरु गरिसकेका छौँ र केही अन्यत्र जिल्लाहरू गएकालाई पनि हामीले झिकाउने काम सुरु गरिसकेका छौँ। हस् डे साहब, यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। र दर्शक महानुभावहरू, म यो पनि बताउँ, जति पनि देशैभरि सुरक्षाको एउटा सुरक्षा दिनको निमित्त जसरी प्रहरी जवानहरू खटेर बसिरहनु भएको छ, त्यहाँ रहनुभएका अधिकांश इमान्दार प्रहरी जवानहरूको, प्रहरी अफिसरहरूको मनोबल नगिरोस् भन्ने कुरामा म उत्तिकै सचेत छु। तर केही थोरै मात्रामा रहेका केही मानिसहरूको गलत क्रियाकलापले गर्दा असल इमान्दार कर्तव्यनिष्ठ मानिसहरूको शिर कहिलेकाहीँ निहुरन पुग्छ। यो नियति भोग्नै पर्ने हुन्छ कहिलेकाहीँ। तर यसो भनिरहँदा ती तमाम राष्ट्र सेवकहरूप्रति मेरो उच्च सम्मान छ, हाम्रो यो कार्यक्रमको युनिटको उच्च सम्मान छ, जसले थोरै सेवा सुविधा लिएर पनि यति धेरै सुरक्षा प्रदान गरिरहेको छ, आफ्नो कर्तव्यमा लागि परिरहेको छ। ती सम्पूर्ण देशैभरिका जवानहरू कसैको पनि मनोबल नगिरोस्, यो कुरामा हामी सचेत छौँ। उच्च मनोबलका साथ राष्ट्र सेवा गर्नुहुने तपाईँहरूलाई पनि सम्झिन चाहन्छु। केही मानिसहरू देखिन्छन् जसले सङ्गठनकै बदनाम गरिरहेका हुन्छन्। हाम्रो उद्देश्य भनेको ती खराब पात्रहरूलाई मात्र औलाउने हो। यसले गर्दा असल कर्तव्यनिष्ठ व्यक्तिहरूको मनोबल नगिरोस् भन्ने कुरामा हामी अत्यन्त सचेत छौँ। र अब आजको अर्को विषयतर्फ दर्शक महानुभावहरूको ध्यान आकर्षण गर्न चाहन्छु। दर्शक महानुभावहरू, समाजमा सोझा मानिसले बाँच्न निकै गाह्रो छ। सोझा मानिसहरूका लागि केही व्यक्तिहरूको छलछाम र ठगीका कारण सामान्य व्यक्तिलाई जीवनयापन गर्न असाध्यै मुस्किल हुन्छ। सर्लाहीका रामदुलार महतो र शङ्कर माझी यसका प्रतिनिधि पात्र हुन्, जसले सर्लाहीमै अलि राम्रो ठाउँमा जग्गा किन्न भन्दै 10 वर्ष अघि जग्गा धनीलाई लाखौँ भुक्तानी दिइसकेका थिए। 10 वर्ष अगाडि काठमाडौँमा बस्ने जग्गा धनीले उनीहरूको नाममा जग्गा पास गरिदिन्छु भन्दै 10 वर्ष झुलाए। लाखौँको ब्याज नै भइसकेको थियो, तर जग्गा अर्कैको नाममा पास भयो अनि लाखौँ पैसा पनि गयो। जमिनदारले पैसा लिएको प्रमाण छोडेनन्। अहिले न जग्गा छ, न पैसा छ, न जग्गा धनी सम्पर्कमा आउँछन्। सर्लाहीबाट जग्गा धनीलाई खोज्दै काठमाडौँ आएका उनीहरूका विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। सर्लाही ईश्वरपुर 11 शङ्करगञ्जका शङ्कर माझीले 10 वर्ष अघि गाउँको 18 कट्ठा जमिन बेचेर खेत भएको जमिन किन्न जमिनदार अच्युतमान सिंह अमात्यालाई 7,03,000 रुपियाँ दिएका थिए। अच्युतमानले शङ्कर माझीलाई जमिन पास गरिदिनु भन्दै लामो समय टार्दै आए, तर केही समय अघि शङ्करले पैसा तिरेको जमिन अच्युतमानले अर्कैलाई पास गरिदिए। आफूले पाउनुपर्ने जग्गा अर्कैलाई पास भएपछि शङ्कर माझी हेरेको हेर्रे भए। 10 बरस हो गली ओकरा पैसा देला, अथी जगह बेच के घराड़ी बेच के दिली ओकरा पैसा। अभी तकला वो जमीन न पास कलकै, तो अबर तकला पैरा तकते छी 10 बरस से। ये अमरी आके ये जमीन बेच लेलकी दोसर हाथे। 10 वर्षमा 7 लाखको सावा ब्याजको कुरा मात्र होइन, आफूले पैसा तिरेको जमिन आफ्नो नाममा पास हुने आशामा वर्षौँ बिताए शङ्कर माझीले। र अहिले पैसा पनि गयो र जमिन पनि रहेन। घराड़ी बेच के ओकरा 7 लाख रुपया पुगैले रहली, जमा कैले रहली 7,03,000 डेली ओकरा। अभी वो पास न जमीन कलकै, अमरी जाके बेच लेलकै, बेच लेलकी अमरी दोसर के हाथे। हमनी के जगह न पास कलकै।
अच्युतमानबाट ठगिएका शङ्कर माझी मात्रै एक्ला छैनन्। उनकै छिमेकी रामदुलार महतले पनि जमिनदार अच्युतमान सिंह अमात्यबाट जमिन किन्नका लागि 10 वर्ष अघि नै 2,43,000 रुपियाँ बुझाएका थिए। तर अहिलेसम्म पनि उनको नाममा जमिन पास भएन, बरु उनले पैसा तिरेको जमिन अर्कै व्यक्तिको नाममा पास भएको छ। उहाँलाई 2,43,000 रुपैयाँ चाहिँ पेड गरियो अनि पेड गरिसकेपछि उहाँले भन्छ कि आज पास गर्छौ, भोलि पास गर्छौ। अब गर्दा गर्दै चाहिँ यो 10 वर्ष भयो। यही महिना तपाईँको साउन कति 13 गते त्यो जग्गा चाहिँ पास गरियो अर्काको नाउँमा। हामीलाई त्यो जग्गा पनि आजसम्म पास गरेन अनि पैसा पनि हामीले पाएको छैन। उनीहरूलाई पैसा दिएको सानो कागजमा हस्ताक्षर गराएर छाडिएको छ। अच्युतमान सिंह मात्य काठमाडौँको हिमालयन हाइट कोरोडीमा बस्ने जानकारी पाए पनि पीडितहरूले भेट्न पाउँदैनन्। अहिले त अच्युतमानले उनीहरूको फोन समेत उठाउँदैनन्। यस विषयमा बुझ्न हामीले अच्युतमानलाई पटक पटक फोन सम्पर्क गर्दा पनि उनको फोन उठेन। दर्शकहरू, आम नागरिकका यस्ता पीडाहरू सुन्ने हो भने सुनेर साध्य छैन। यति धेरै मानिसहरू यस किसिमको ठगीको शिकार भएका छन्। आवाज नभएका मानिसहरू, पहुँच नभएका मानिसहरूलाई थोरै प्रलोभन देखाएर लाखौं करोडौंको ठगी गरिएको छ र हामी सकेसम्म त्यस्ता आवाजहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ र यस विषयको फलोअप गर्ने पनि कोसिस हामी पक्कै पनि गर्नेछौँ। र यसमा प्रशासनले, सरकारले, सरकारवालाले साथ दियो भने हामी मिलेर समाजमा पीडामा परेका यस्ता मानिसहरूलाई धेरै मद्दत गर्न सक्छौँ, उहाँहरूको आँसु पुस्न सक्छौँ। यो कार्यक्रम त्यही प्रयासको निरन्तरता हो। आजको लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।